चाहिँ हाम्रो केमिकल प्रपर्टिज अफ फिनल रहेको छ है त। यो चाहिँ हाम्रो लेक्चर नम्बर 4 हैन, पार्ट 1। यो चाहिँ हल्का लामो भिडियो हुन सक्छ भनेर पार्ट गरेर छुटाएको हो हैन। सुरु गरौँ है त। पहिला सुरु हामी यसमा एसिडिक नेचर हेर्छौं के, एसिडिक नेचर अफ फिनल है त। नेचर अफ फिनल, फिनल चाहिँ एसिडिक नेचरको हुन्छ क्या। यिनीहरु चाहिँ विक एसिड हो हैन। र फिनल कसरी एसिडिक नेचरमा हुन्छ भन्ने कुरो हामीले बुझौँ है त। पहिला सुरु हामीलाई के थाहा, एसिड जुन हुन्छ, एसिडले के गर्छ, ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गर्छ नि, रेडमा कन्भर्ट गर्छ नि, थाहा छ नि है। हो यस्तै हाम्रो फिनलले के गर्छ, ब्लू लिटमसलाई रेडमा कन्भर्ट गर्छ के। त्यही भएर एसिडिक नेचरमा हुन्छ। यो त नर्मल वाला कन्सेप्ट हो के। फिनल टर्न्स ब्लू लिटमस इन्टु रेड के, रातोमा कन्भर्ट गर्छ क्या एउटा। अनि अर्को कुरो के छ भन्दाखेरि जब फिनललाई हामी एक्वेस मिडियममा राख्छौं त्यो चाहिँ आयनाइज हुन्छ के। इन एक्वेस मिडियम अथवा वाटर, एक्वेस मिडियम है त। एक्वेस मिडियममा के भइदिन्छ भन्दाखेरि इट आयोनाइजेस है त, आयोनाइजेस एज फेनोक्साइड आयन, फेनोक्साइड आयन एन्ड हाइड्रोनियम आयन के, हाइड्रोनियम आयन है त। त्यो भने मतलब जब हामीलाई फिनल जुन हुन्छ, बेन्जिन भयो, यहाँ ओएच भएको यो फिनल भयो हैन। फिनललाई जब वाटरमा राखिन्छ हैन, यो चाहिँ आयोनाइज हुन्छ क्या। आयोनाइज भएर फेनोक्साइड आयन भनेको यो ओ, यसमा माइनस भएको प्लस H2O छ, यहाँको एउटा हाइड्रोजन आइसी H3O प्लस, यो भनेको हाम्रो फेनोक्साइड आयन भयो। यो भयो हाम्रो हाइड्रोनियम आयन है त, हाइड्रोनियम आयन। यसरी यो आयोनाइज हुन्छ के यो एक्वेस मिडियममा चाहिँ, जसले गर्दाखेरि यो एसिडिक नेचर हो भनेर देखाउँछ है। अर्को पनि एउटा रियाक्सन हेरौँ है त एसिडिक नेचरको, विथ NaOH सोलुसन है त। NaOH सोलुसनसँग के हुन्छ फिनलको है त। हामीलाई के थाहा छ, एसिड र बेस एक्ट गर्दाखेरि रियाक्ट गर्दा के हुन्छ, साल्ट एन्ड वाटर फर्मेसन हुन्छ, साल्ट प्लस वाटर। अब यहाँ साल्ट एन्ड वाटर फर्मेसन गर्यो, यदि NaOH भनेको बेस हो, बेससँग रियाक्ट गर्दाखेरि यदि फिनलले साल्ट एन्ड वाटर फर्मेसन गर्यो भने यो हाम्रो एसिडिक नेचर देखाएको भनेर बुझ्न सकिन्छ नि। जस्तै यो भयो फिनल है त, फिनल भयो। फिनललाई NaOH सँग जब रियाक्सन गरिन्छ तब यहाँ के भइदिन्छ भन्दाखेरि यति पार्ट जुन छ यो NaO लेखेको, यो यहाँ गएर ONA बनिन्छ प्लस H र OH मिलेपछि के हुन्छ, पानी बनिन्छ H2O। यो भनेको हाम्रो साल्ट हो, सोडियम फेनोक्साइड भयो, सोडियम फेनोक्साइड। यो हाम्रो साल्ट भयो, यो त पानी भयो, साल्ट एन्ड वाटर। यो हाम्रो बेस हो, त्यही भएर लास्टमा यो के हुनु पर्यो, बेस भयो, साल्ट र वाटर फर्मेसन गरे भने यो हाम्रो एसिड हुनु पर्यो। हाम्रो फिनल चाहिँ एसिडिक नेचरमा छ भनेर हामीले यहाँ यसरी रियाक्सन देखाउन सकिन्छ क्या। सो एसिडिक नेचर अफ फिनल भनेर भन्यो भने चाहिँ यसरी देखाउनु पर्यो है त। हाम्रो यो फिनल जुन हुन्छ, फिनल्स चाहिँ विकर एसिड हो क्या। तर फिनल वाटर तथा अल्कोहल, वाटर अल्कोहल्स भन्दा चाहिँ हाम्रो फिनल्स एसिडिक हुन्छ है। फिनल्स एसिडिक यिनीहरू भन्दा चाहिँ। तर फिनल्स आर विकर एसिड देन कार्बोजाइलिक एसिड क्या, कार्बोजाइलिक एसिड। अरू एसिडहरू भन्दा चाहिँ यो कार्बोजाइलिक एसिड त्यस्तै इक्जाम्पलको लागि त्यस्तो भन्दाखेरि चाहिँ विकर एसिड हुन्छ। यो कसरी हुन्छ भनेर देखाऊ भन्यो भने चाहिँ हामीले यो रियाक्सन देखाइदिया हुन्छ क्या। जब फिनल जुन हुन्छ यसलाई सोडियम बाइकार्बोनेट र सोडियम कार्बोनेटसँग जब रियाक्सन गरिन्छ, यहाँ यसले चाहिँ CO2 ग्यास इभल्भ गराउँदैन क्या। नो इभोल्युसन अफ CO2 ग्यास, नो इभोल्युसन अफ CO2 ग्यास भन्नु पर्यो क्या। जब यसलाई कार्बोनेट अथवा बाइकार्बोनेटसँग रियाक्सन गराउँछौँ तब यो इभोल्युसन गराउँदैन है। अब त्यस्तै हामी एउटा कार्बोजाइलिक एसिडको केसमा हेर्यौँ, जस्तै RCOOH, यो भयो कार्बोजाइलिक एसिड, कार्बोजाइलिक एसिड हैन। जब यसलाई NaHCO3 सँग रियाक्सन गरिन्छ, सोडियम बाइकार्बोनेटसँग रियाक्सन गरिन्छ, के भइदिन्छ भन्दाखेरि यो हाइड्रोजन जुन छ यसलाई यो Na ले रिप्लेस गरिदिन्छ क्या। त्यो भएपछि के हुन्छ, RCOO अनि त्यसपछि गएर यहाँ
Na बसेको छ र बाँकी यहाँ के छ यहाँ यो यसमा हाइड्रोजन एउटा बाँकी भयो यसमा H अनि C अनि 3टा O बाँकी भयो भनेपछि यो कार्बन एउटा छ यहाँ अर्को अक्सिजन दुईटा छ CO2 भयो बाँकी यहाँ एउटा अक्सिजन बाँकी भयो यसबाट अब यसबाट कार्बन गइसकेको छ यो दुईटा हाइड्रोजन एउटा अक्सिजन भएपछि के हुन्छ पानी बनाउँछ नि यसरी हाम्रो यहाँ कार्बोजाइलिक एसिडले चाहिँ यसरी CO2 ग्यासको इभल्भ गराउँछ के जसले गर्दाखेरि यसलाई चाहिँ हामीले फिनोल र कार्बोजाइलिक एसिडको टेस्ट रियाक्सन अथवा एकचोटिमै टक्क यसलाई छुट्याउ भनेर दियो भने यो रियाक्सन काम लाग्छ है त अब यहाँ लेख्नु पर्यो के भन्दाखेरि फिनोल्स क्यानट डिकम्पोज NaHCO3 sodium bicarbonate and Na2CO3 sodium carbonate solution but carboxylic acids है त carboxylic acids decompose and evolve के गर्छ त कार्बन डाइअक्साइड है CO2 ग्यास अब यो के गर्न यो यतिले त थाहा हुन्छ नि हामीलाई दिस रियाक्सन इज युज टु के गर्ने यो छुटाउन मिल्छ नि त युज टु सेपरेट अथवा डिस्टिङ्ग्विस सेपरेट कार्बोजाइलिक एसिड्स कार्बोजाइलिक डिस्टिङ्ग्विस लेख्दा हुन्छ है त डिस्टिङ्ग्विस कार्बोजाइलिक एसिड्स फ्रम फिनोल है त फ्रम फिनोल र कार्बोजाइलिक एसिडको टेस्ट रियाक्सन जस्तै भयो यो कसरी छुटाउनु भने त्यस्तै नर्मली लेखिन्छ है त अनि दिस रियाक्सन सोज that phenols are weaker acids than aliphatic carboxylic acid है त एलिफेटिक कार्बोजाइलिक एसिड भन्दा पनि यो विकर हुन्छ भनेर यो रियाक्सनले देखाउँछ है त CO2 ग्यास जसले इभल्भ गराउँछ नि त्यो चाहिँ हाम्रो स्ट्रङ एसिड्स हुन्छ के अघि भने जस्तै अब फिनोल्स चाहिँ अल्कोहल र वाटर भन्दा कसरी स्ट्रङ्गर हुन्छ है त त्यसको लागि चाहिँ के लेख्दिम भन्दाखेरि फिनोल्स एन्ड फेनोक्साइड आयन्स है फिनोल्स एन्ड फेनोक्साइड ions are stabilized by resonance but alcohol र अल्कोक्साइड आयनलाई त स्टेबलाइज गरे हुँदैन बट अल्कोहल्स एन्ड अल्कोक्साइड आयन्स आर नट स्टेबलाइज्ड बाई रेजोनेन्स है त यो भनेर लेख्नु पर्यो र रेजोनेन्स स्ट्रक्चर अफ फिनोल अथवा फेनोक्साइड आयन देखाइदिँदा हुन्छ है त यो चाहिँ अब हामीले चाहिँ रेजोनेन्स स्ट्रक्चर अफ फिनोल बनाउँछौँ है त त्यसको लागि विभिन्न कलर युज गरौँ हैन त्यसरी बुझिन्छ बाहिरी स्ट्रक्चरको लागि कालो लेख्दिम OH भयो हैन हामीले चाहिँ यहाँ गोलो बनाउँथ्यौं भने फिनोलको त्यो गर्दाखेरि अब चाहिँ हामीले यहाँ अल्टरनेट सिंगल र डबल बोन्ड बनाउने त हाम्रो यो बोन्डलाई चाहिँ रातोले देखाइदिम है सजिलो हुन्छ अहिले बुझ्दा रातोले यसरी देखाइदिम र लोन पेयर अक्सिजनमा कतिवटा हुन्छ त दुईटा लोन पेयर हुन्छ है त यसरी हुन्छ यति जुन छ यसले यहाँ जब एट्याक गर्छ तब यो बोन्ड चाहिँ यसरी बाहिर निस्किदिन्छ के त्यो भएपछि के हुन्छ त हाम्रो यहाँ पार्शियल डबल बोन्ड सिन हुन्छ क्या अब कालोले बनाउनु पर्यो फेरि यसरी बनायो हैन अब यो दुईटा बोन्ड त चलाकै छैन यो रातो वाला यो र यो यसलाई अहिले यतिकै छोड्दिम यहाँ के छ OH वाला उ छ अब यहाँबाट गएपछि यहाँ के हुन्छ यहाँ त हाम्रो प्लस चार्ज डेभलप हुने भयो र हाम्रो यहाँ पार्शियल डबल बोन्ड आउने भयो नि यो यहाँको यो वाला बोन्ड यहाँ आयो नि त बोन्ड बनेर आइदियो त्यही भएर यहाँ डबल बोन्ड पार्शियल देखाउनु पर्यो के यसरी देखाएपछि अब यो बाहिर निस्किएको छ भनेपछि यहाँ नेगेटिभ चार्ज डेभलप हुनुभयो नेगेटिभ चार्ज जुन डेभलप भयो त्यसले अब यहाँ भित्र एट्याक गर्ने भयो जसले गर्दाखेरि यो बोन्ड फेरि यहाँ यसरी बाहिर निस्किनु भयो क्या
त्यसै बाहिर निस्केपछि यो भयो त। अब यो वाला बोन्ड हामीले चलाएन, यसलाई यतिकै राखौँ पहिले सुरु। यो माथिको लेखिदिउँ OH, यो नचलावाला भयो। यहाँ पोजिटिभ छ, डबल बोन्ड हाम्रो यहाँ फर्मेसन भयो। यसरी देखाइदिँदा हुन्छ है त, पार्सियल भयो। यसले यहाँ भित्र एट्याक गरेपछि त के हुन्छ, यो यहाँ आएपछि यो यहाँ यसरी आउनुभयो र यो रातोवाला जुन यो पार्ट छ यो बाहिर निस्क्यो भने यहाँ नेगेटिभ चार्ज डेभलप भयो। यो नेगेटिभ चार्जले फेरि के गर्यो, यहाँ भित्र एट्याक गर्यो। यसलाई फेरि यहाँ यसरी सिफ्ट गराउनु पर्यो। यहीलाई नै घुमाउने हो क्या हाम्रो रेजोनेन्स भनेको। रेजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि यही नै घुमाइरहने है त। र अब फेरि त्यस्तै गर्दाखेरि OH देखाउनु पर्यो। अब यहाँ पोजिटिभ चार्ज डेभलप भएको छ, यहाँ डबल बोन्ड देखाउनु पर्यो फेरि। अब यो भित्र गएपछि यो त हाम्रो अब यहाँ आएर बसिसकेको छ, यो बोन्ड यतिकै हुनुभयो। यो माइनस वाला पार्ट भित्र गएपछि के हुन्छ, यो यस्तरी यहाँ बोन्ड बस्नुभयो। यो रातो जुन छ यो निस्कियो भनेपछि यहाँ अब नेगेटिभ चार्ज डेभलप हो क्या। अब नेगेटिभ चार्जले फेरि एट्याक गर्नु पर्यो, यसरी यो एट्याक हुने भयो र यो बोन्ड फेरि अब माथि सिफ्ट हुने भयो। एकै ठाउँमा यस्तै हुनु पर्यो नि त। अब त्यो हुँदाखेरि अब चाहिँ यहाँ यो बोन्ड त्यहाँ सिफ्ट भएपछि त अब सिङ्गल बोन्ड हुने भयो त्यहाँ, र OH छँदैछ। यहाँ यो दुईवटा हुने भयो र यो यहाँ सिफ्ट भएपछि के हुने भयो, फेरि यस्तै हुने भयो। आएर यसरी दुईवटा देखाउनु पर्यो है। अब यो बोन्ड यहाँ जस्ताको तस्तै छ, यो बोन्ड जस्ताको तस्तै छ। यो माइनस भित्र गएपछि के हुन्छ, यहाँ पनि एउटा बोन्ड आउने भयो। यसरी हाम्रो रेजोनेन्स कम्प्लिट हुन्छ र हामीले यसको रेजोनेन्स हाइब्रिड पनि बनाउनु पर्छ है त। यसरी तीनवटा डट देखाएर रेजोनेन्स हाइब्रिड देखाउँदा चाहिँ के गर्ने भन्दाखेरि यसरी अब यो गोलो देखाउनु पर्यो क्या यहाँ यसरी। र हाम्रो त्यहाँ पार्सियल डबल बोन्ड देखायो भने चाहिँ यसरी धर्काले एउटा बोन्ड देखाउनु पर्यो। र OH मा यहाँ के छ, अब हामीले यहाँ चार्ज के डेभलप भयो त्यही देखाइदिने हो कि। यहाँ पोजिटिभ यो OH को यस्तो उसमा पोजिटिभ चार्ज डेभलप भयो भनेपछि प्लस यसरी देखाउनु पर्यो। र नेगेटिभ चार्ज कहाँ कहाँ डेभलप भयो, अर्थोमा भयो, अर्थो पोजिसनमा र हाम्रो पारा पोजिसनमा भएको छ। हाम्रो यताको अर्थो पोजिसनमा जता जता चार्ज छ यस्तो नेगेटिभवाला चार्ज यसरी देखाउनु पर्यो। नेगेटिभ जहाँ जहाँ भए, पोजिटिभ जहाँ जहाँ भए यसरी पोजिटिभ चार्ज देखाइदिनु पर्यो क्या। यसरी चाहिँ हाम्रो रेजोनेन्स हाइब्रिड बन्छ है त, रेजोनेन्स हाइब्रिड है त। यो हाम्रो फिनोलको भयो है त, रेजोनेटिङ स्ट्रक्चर अफ फिनोल भयो। अब हाम्रो फेनोअक्साइड आयनको बनाउनु पर्यो भने चाहिँ फेरि अब त्यस्तै गरौँ होइन। फेनोअक्साइड आयनको लागि पनि बनाउनु पर्छ। अल्टरनेट सिङ्गल डबल बोन्ड बनाइदिउँ होइन पहिला। फेनोअक्साइड आयनलाई बनाउँदाखेरि चाहिँ हाम्रो यो हाइड्रोजन एटम हुँदैन क्या यसमा। एउटा दुईवटा तिनवटा चारवटा छवटा, यसरी छवटा यो बनाउनु पर्यो होइन। अनि यहाँ त अब यसको मिल्दैन नि त, छवटा त हुँदैन खासमा। माइनस चार्ज यसरी पहिले देखाउनु पर्छ क्या यसमा चाहिँ। अब चाहिँ यही माथिकै प्रोसेस फलो गर्ने हो होइन। यहाँ के छ, अब यो लोन पेयरको यो जुन छ यसले यहाँ एट्याक गर्दाखेरि यो बोन्ड फेरि यहाँ माथि सिफ्ट हुनुभयो। के हुन्छ त भन्दाखेरि अब माथिकै स्टेप फलो गर्ने हो क्या। अब चाहिँ अगाडि यहाँ माथिकै हुने त हो, ठिक छ। माइनस चार्जलाई अब नदेखाइदिँदा पनि भयो। यहाँ डबल बोन्ड यसरी देखाउनु पर्यो, ठिक छ। यो बोन्ड यहाँ सिफ्ट भयो नि त। अब यति भएपछि यो वाला बोन्ड बाहिर निस्क्यो भने चाहिँ यहाँ नेगेटिभ चार्ज डेभलप भयो। अब यो र यसलाई त हामीले चलाएकै छैन, यो भित्रपट्टि आउनु भयो, यो बाहिरपट्टि जाने भयो। फेरि यही प्रोसेस देखाइरहनु पर्छ क्या। यहाँ डबल बोन्ड हुने भयो, यहाँ यो यसरी देखाउनु पर्यो। अब यो भित्र गएपछि यहाँ के हुन्छ, यहाँ बोन्ड हुने भयो र यो बाहिर गयो भने चाहिँ यहाँ नेगेटिभ चार्ज डेभलप हुने भयो। नेगेटिभ चार्ज डेभलप भएपछि यो शुद्ध यसरी देखाउँदैन हुन्छ किनकि यो निस्कियो नि त। यो भयो। अब यसलाई चाहिँ यसरी भित्र देखाउनु पर्यो, यसलाई फेरि बाहिर देखाउनु पर्यो। अब यो भएपछि अक्सिजन, ठिक छ। हाम्रो यो वाला त चलाएकै छैन, यसलाई भित्र देखाउनु पर्यो र यो अब बाहिर निस्क्यो माइनसमा यसरी देखाउनु पर्यो। दुईवटा यसरी डट देखाइदिनु पर्यो त। अब यो हुँदाखेरि के हुन्छ, यो अब भित्र जाने भयो। फेरि अब यहाँ त डबल बोन्ड छ, यो बनाएर हिँड्छ है त। अब यो फेरि यहाँ माइनस
यो माथि जानुभयो क्या। अब फेरि यसरी भएपछि यो 4 स्टेप हुन्छ। त्यसपछि लास्ट स्टेपमा के हुनुभयो, जस्तो थियो त्यस्तै पोजिसनमा जानुभयो। त्यही बोन्डलाई घुमाइरहने हो क्या हामीले। त्यो हुँदाखेरि अक्सिजन एउटा दुईवटा यो तिनवटा चारवटा यो त थिँदै थियो, यो माथि गएपछि फेरि यहाँ यस्तो हुनुभयो र नेगेटिभ चार्ज देखाउनु पऱ्यो क्या यहाँ चाहिँ। र यहाँ हाम्रो अब के छ, यसमा यो भित्र गएपछि यसरी हुनुभयो। र यो बनाइसकेपछि हामीले रेजोनेन्स हाइब्रिड बनाउनु पऱ्यो फेरि। त्यसको लागि अब कहाँ के चार्ज डेभलप भयो त्यही नै हो क्या रेजोनेन्स हाइब्रिड देखाउने ठिक छ। अब यहाँ चाहिँ हामीले अहिलेको जस्तो नै यसरी गोलो देखाउने। यहाँ हाम्रो के छ, नेगेटिभ चार्ज डेभलप भयो पहिल्यैदेखि। अक्सिजन देखाउनु पऱ्यो पहिले सुरु अक्सिजन, त्यसपछि यहाँ हाम्रो पार्सियल डबल बोन्ड देखायो, नेगेटिभ चार्ज देखाउनु पऱ्यो। के छ हाम्रो यहाँ यो पोजिसनमा नेगेटिभ चार्ज छ, यसमा पनि नेगेटिभ छ, यसमा पनि नेगेटिभ चार्ज छ नि त, त्यही भएर नेगेटिभ देखाउनु पऱ्यो क्या। अब हाम्रो यो माथि दुईवटा स्ट्रक्चर हेर्दाखेरि के बुझ्छौँ भन्दाखेरि हाम्रो यो फेनोक्साइड आयन जुन छ त्यो चाहिँ मोर स्टेबलाइज छ क्या रेजोनेन्स। फेनल भन्दा पनि फेनोक्साइड आयन चाहिँ रेजोनेन्सले मोर स्टेबलाइज गरे हुन्छ भनेर भन्नु पऱ्यो त। अब त्यो लेखौँ, यसको ल्याङ्ग्वेज लेख्दा चाहिँ फ्रम एबो फिगर्स फेनोक्साइड आयन, यसको रिजन नि भन्छु म, फेनोक्साइड आयन इज मोर स्टेबलाइज्ड बाई रेजोनेन्स है त, रेजोनेन्स देन फिनोल है त, फिनोल है त। अब हामी यसको स्टडी गरेर अब त्यही अनुसार एन्सर लेख्ने हो क्या। इन फिनोल के हो फिनोलमा, द रेजोनेन्स स्ट्रक्चर इन्भल्भ चार्ज सेपरेसन देखायो नि त, कतै पोजिटिभ भयो भने कतै नेगेटिभ भयो। तर हाम्रो फेनोक्साइड आयनमा के छ, नेगेटिभ चार्ज मात्रै देखायो। सो इनर्जी सप्लाई गर्नु पऱ्यो क्या त्यसको लागि, इनर्जी मस्ट बी सप्लाइड है त, सप्लाई टु सेपरेट अपोजिट चार्ज, सेपरेट पोजिटिभ र नेगेटिभ भयो नि त। यहाँ हामी हेर्न सक्छौँ, यहाँ पोजिटिभ भयो यता नेगेटिभ भयो भने अब इनर्जी दिएर अब सेपरेट गर्नुपर्छ क्या अपोजिट चार्जलाई चाहिँ, सेपरेट अपोजिट चार्ज। त्यही भएर यो चाहिँ लेस स्टेबल हुन्छ होइन। बट इन केस अफ फेनोक्साइड आयन देयर इज नो चार्ज सेपरेसन, है त, चार्ज सेपरेसन छैन। सो फेनोक्साइड आयन इज मोर स्टेबलाइज्ड, फेनोक्साइड आयन इज मोर स्टेबलाइज्ड बाई रेजोनेन्स भन्नु पऱ्यो क्या। अब एक्सप्लेन नै गर भनेर आयो भने चाहिँ हामीले यो यति बनाउँदा हुन्छ होइन, यो दुइटै बनाउनु चाहिँ कि फेनोक्साइड आयनको बनाउनु पऱ्यो कि फेनोलको बनाउनु पऱ्यो होइन। अनि यो लेख्नु पऱ्यो, यो पनि लेख्नु पर्दैन है त। यो चाहिँ पुरै धेरै नै एक्सप्लेन गर्नु होइन, धेरै मार्क्समा आयो मात्रै पुरै लेख्ने हो। यो चाहिँ बुझाउनको लागि गरे र हामीले यहाँ मेन एन्सर यसमा लेखिसकेका छौँ होइन। र यसलाई चाहिँ अब हामीले फिगर आउट जसरी देखाइदिएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ देखाइदिँदा बेटर हुन्छ है त। हाम्रो फिनोल भनेको के हो, OH, यो हाम्रो फिनोल हो। यसमा के गर्नु पऱ्यो, स्टेबलाइज बाई रेजोनेन्सले स्टेबलाइज गरे हो। तर हाम्रो अल्कोहल भनेको त ROH हो, जसलाई हामीले के गरे यो स्टेबलाइज गरे होइन, नट स्टेबलाइज बाई रेजोनेन्स है त। 11 को लेभलमा यतिसम्म लेख्दा भइहाल्छ, 11 टुवेल्भमा त यति गर्नु पऱ्यो एउटा यो बनाएर, अनि यो लेख्दा भइहाल्छ। यो दुइटै बनाउनु पर्दैन है त।